Hallelujah. Thank you, Jesus. आज यहाँ हाम्रो इन्डियाको समयअनुसार बिहानै भएको छ अनि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउन पाउँदाखेरि प्रभुलाई म धन्यवाद दिन्छु अनि विशेष गरिकन भाइ अम्बरलाई अनि जतिजनाले निम्तो दिनुभयो तपाईहरु सबैलाई धेरै धन्यवाद र विशेष गरिकन प्रभुलाई धन्यवाद होस् र यो समय म परमेश्वरको वचनबाट केही कुराहरू राख्न चाहन्छु है युथ सम्बन्धमा र मलाई दिएको विषय है आज मलाई दिएको जुन स्क्रिप्चर छ त्यो चाहिँ कोलोसीको पुस्तकबाट दिएको छ सिन्स देन कोलोसीको पुस्तकबाट दिएको कारणले गर्दाखेरि यो पहिलो है कोलोसी 3 को 1 देखि म पढ्दै जानेछु यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ माथिको कुरामा मन लगाऊ पृथ्वीमा भएको कुरामा होइन र यो चाहिँ थीम वर्स है छ र यसमा विशेष गरिकन आज हामी इस्टर बाट पनि भएर जाँदैछौं है इस्टरको समयमा बाटा भएर पनि जाँदैछौं अनि हामी यो इस्टरको समयमा है विशेष प्रभु यीशु ख्रीष्ट जी उठ्नु भएको बाउरी उठ्नु भएको समयलाई हामी सम्झना गरिराखेका छौं है अनि त्यसले गर्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट जब बाउरी उठ्नु भयो है बाउरी उठ्नु हुँदाखेरि चाहिँ हामीलाई वचनले भन्छ कि तिमीहरू ख्रीष्टसँग जी उठेको छौ भने है यदि हामी प्रभु यीशु ख्रीष्ट सँगसँगै है हामी बाउरी उठेका छौं भने जी उठेका छौं भने है आज माथिको कुराको खोजी गर हामीलाई के कारणले परमेश्वरले है किन चाहिँ हामीलाई अब जी उठाउनु भएको छ अथवा अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि है आज ख्रीष्ट मारिनु भयो ख्रीष्ट गाडिनु भयो र ख्रीष्ट तेस्रो दिनमा बाउरी उठ्नु भयो अनि त्यस्तै गरिकन आज हामी पनि है आज हाम्रो पापमा हामी चाहिँ है जो पापको स्वभाव थियो हामीमा अनि हामीले जब प्रभु यीशुलाई ग्रहण गर्यौं आज प्रभु यीशुलाई ग्रहण गरिसकेपछि चाहिँ अनि हामीले विश्वास गरिसकेपछि हामीले के गरेका छौं बप्तिस्मा लिएका छौं पानीको बप्तिस्मा लिएका छौं अनि हाम्रो त्यो जो पुरानो स्वभाव थियो है प्रभु यीशुलाई ग्रहण गर्न अगाडि हाम्रो जुन पुरानो स्वभाव थियो त्यो चाहिँ मर्यो अनि त्यो चाहिँ मर्यो अनि मरेको कारणले गर्दाखेरि चाहिँ है त्यसलाई चाहिँ अब गाड्नु पर्यो त्यो पुरानो स्वभावलाई चाहिँ हामीले गाड्नु पर्यो अनि त्यो चाहिँ जब हामी बप्तिस्मा लिन्छौं त्यतिबेला हामीलाई है पानीमा डुबाइन्छ पानीमा चुर्लुममा डुबाइन्छ किनभने ब्याप्टिजम भन्ने शब्द चाहिँ ब्याप्टो भन्ने शब्दबाट आउँदछ ग्रीक भाषाको है ब्याप्टो भन्ने शब्दबाट आउँदछ अनि आज ब्याप्टो भनेको चाहिँ कुनै पनि कुरोलाई चुर्लुममै डुबाउनु पानीमा डुबाउनु भनेर चाहिँ भन्दछ त्यसैले हामीले प्रभुलाई विश्वास गर्यौं है विश्वास गरिसकेपछि हाम्रो पुरानो स्वभाव मर्यो आदमको जो स्वभाव थियो त्यो मर्यो है अब नयाँ भयो है हाम्रो आत्मा नयाँ भयो प्रभु यीशु ख्रीष्टको रगतद्वारा हैन हाम्रो विवेकहरु उहाँको रगतको छर्कोद्वारा चाहिँ हामी चोखो तुल्याएका छौं
अनि त्यसैले गर्दाखेरि चाहिँ अब हामी त्यो पुरानो स्वभावमा मरिसकेपछि अब त्यो मरेको स्वभावलाई चाहिँ के गर्नु पर्यो, हामीले गाड्नु पर्यो। अनि जब गाडिन्छ, पानीमा डुबाएर बप्तिस्मा लिन्छौँ है, पानीमा डुबाएर बप्तिस्मा लिँदा चाहिँ हाम्रो त्यो पुरानो स्वभावलाई चाहिँ गाड्यो अनि ख्रीष्टसँगै गाडियो। त्यो पुरानो स्वभाव चाहिँ ख्रीष्टसँगै गाडियो है। त्यसको बादमा चाहिँ तेस्रो दिनमा प्रभु यीशु ख्रीष्ट बाउरी उठ्नुभयो, मृत्युमाथि विजय बनेर चाहिँ तेस्रो दिनमा बाउरी उठ्नुभयो। अनि जब हामीलाई पानीबाट बप्तिस्म दिएर चाहिँ निकालिन्छ, त्यो पुरानो स्वभाव गाडेको स्वभाव त्यो स्वभावलाई गाड्यो। अनि जब पानीबाट बाहिर निकालिन्छ है, हामी ख्रीष्ट सँगसँगै के हुन्छौँ, बाउरी उठ्छौँ। ख्रीष्ट सँगसँगै हामी उठ्छौँ है, जिउँदो भएर उठ्छौँ। अथवा नयाँ स्वभाव है, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, अथवा स्वर्गीय स्वभाव लिएर चाहिँ हामी के गर्छौँ, बिउतिन्छौँ अथवा हामी उठ्छौँ। त्यसै कारण चाहिँ ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थान, ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थानसँग चाहिँ हामी के हुन्छौँ, आइडेन्टिफाई हुन्छौँ, परिचित हुन्छौँ, परिचय हुन्छौँ। ख्रीष्ट मारिनुभयो है, ख्रीष्ट मारिनुभयो है, हाम्रो पनि पुरानो स्वभाव मर्यो। अनि ख्रीष्ट गाडिनुभयो, हाम्रो पनि पुरानो स्वभाव पानीमा गाडियो। अनि ख्रीष्ट तेस्रो दिनमा बाउरी उठ्नुभयो, अनि हामी पनि तेस्रो दिनमा है, हामी पनि यीशु ख्रीष्ट सँगसँगै नयाँ स्वभावमा चाहिँ जिउँदो भएर उठ्यौँ। नयाँ स्वभावमा, स्वर्गीय स्वभावमा, माथिको स्वभाव भनेको स्वर्गको स्वभाव है, स्वर्गीय स्वभाव, हेभेनली नेचर। वी आर born again with the heavenly nature। किनभने परमेश्वरले सुरुमा हामीलाई उहाँको स्वरूप अनि प्रतिरूपमा सृष्टि गर्नुभयो। He created us in his likeness and in his image है। अनि हामी त्यो स्वभावमा चाहिँ फेरि बाउरी उठ्यौँ, हामी उठ्यौँ। त्यसै कारण चाहिँ भन्छ, ख्रीष्ट सँगसँगै तिमीहरू उठाएका छौ, उठाएका छौ भने चाहिँ माथिको कुराहरू खोजी गर। माथिको कुराहरू चाहिँ के हो है? माथिको कुराहरू चाहिँ स्वर्गको कुराहरू हो है। अनि माथिको कुराहरू चाहिँ ख्रीष्टबाट आउँछ, परमेश्वरबाट आउँछ। हरेक असल र सिद्ध कुराहरू है, याकुब 1:17 भन्छ, हरेक असल र सिद्ध कुराहरू माथिबाट आउँदछ है, ज्योतिका पिताबाट आउँदछ। वाट एभर इज पर्फेक्ट, वाट एभर इज गुड। आज यो संसारमा जति पनि असल कुराहरू छ, यो संसारमा आज कति पर्फेक्ट कुराहरू छ है, इट कम्स फ्रम हेभन एबभ, माथिबाट आउँछ, ज्योतिका पिताबाट आउँछ है, परमेश्वरबाट आउँदछ, फादरबाट आउँदछ है। जति पनि असल कुराहरू छ है, हरेक every good and perfect things that come from above, माथिबाट आउँदछ भनेर चाहिँ है आज हामीलाई बाइबलले बताउँदछ। अनि त्यो माथिको कुराहरू, स्वर्गीय कुराहरूलाई रोज, स्वर्गको कुराहरूलाई खोज है, स्वर्गको कुराहरूलाई खोज। सिक यी द किङडम अफ गड है, परमेश्वरको राज्यलाई खोजी गर, अनि यी सबै कुराहरू तिमीमा थपिनेछ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई आज के गर्छ, एउटा एस्युरेन्स दिन्छ। परमेश्वरको वचनले हामीलाई एउटा आश्वासन दिन्छ। त्यसैले गर्दाखेरि चाहिँ है, माथिको कुराहरूमा चाहिँ मन लगाऊ, संसारको कुराहरूमा हैन। वी हेभ बिन है, हामी चाहिँ के भएका छौँ, संसारको कुराहरूको निम्ति चाहिँ हामी मरेका छौँ। संसारको कुराहरूको लागि हामी, अब संसारको कुरा संसारकै मान्छेले गर्छ, संसारको कुरा संसारकै मान्छेले गर्छ, हामीले होइन। हामीलाई परमेश्वरले संसारको कुराहरू गर्नको लागि चुन्नु भएको होइन है। संसारको के अरे आज चालचलनमा जिउनको निम्ति, संसारको व्यवहारमा जिउनको निम्ति, संसारको खानपिनमा जिउनको निम्ति, संसारको
आज लालन पोषणमा जिउनको निम्ति संसारको ढाँचामा चल्नको निम्ति परमेश्वरले हामीलाई आज के गर्नु भएको छैन, बोलाउनु भएको छैन है। उहाँले चाहिँ हामीलाई एउटा हेभेनली डेस्टिनेसन दिनुभएको छ, एउटा स्वर्गीय हाम्रो गन्तव्य छ। अनि त्यो गन्तव्यमा पुग्नको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यसै कारण चाहिँ आज संसारको निम्ति चाहिँ हामी मरेका छौँ, संसारको कुराहरूको लागि चाहिँ हामी मरेका छौँ। माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन है। पृथ्वीमा जस्तो कुराहरू छ त्यो कुराहरू, पृथ्वीको कुराहरूमा हामीले प्रभुमा आएर पनि आज हामीले है पृथ्वीको कुराहरूमा आज मन लगायौँ भनेदेखि चाहिँ आज के हुन्छ भनेदेखि आज हामी हाम्रो गन्तव्यबाट चाहिँ के हुन्छौँ, हाम्रो नजर हटेर जान्छ, हाम्रो है दृष्टि हटेर जान्छ। अनि हाम्रो गन्तव्य के हो त्यो हामी भुलि पठाउँछौँ। अनि एक दिन प्रभुदेखि नै टाढो भएर पठाउँछौँ। अनि एक दिन हाम्रो त्यो अनन्त जीवनको गन्तव्यलाई पनि हामीले भुलि पठाउँछ अथवा त्यो त्यागी पठाउँछौँ है। त्यसले गर्दाखेरि चाहिँ आज हामीले माथिको कुराहरूमा चाहिँ मन लगाउनु हुँदैन। माथि तलको कुराहरू, संसारको कुराहरूतिर मन लगाउनु हुँदैन, माथिको कुराहरूमा मन लगाऊ। यहाँ यसरी पनि लेखिएको छ है, ती मुनि म पढ्दैछु, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाएको छ। संसारको निम्ति चाहिँ अब मरेको छ। अनि आज प्रभुमा आएर पनि हामी संसारकै गीतहरू गाउँछौँ, संसारकै चालचलनहरू चल्छौँ, संसारकै बोली वचनहरू बोल्छौँ, संसारकै आज है ढाँचामा चल्छौँ, संसारकै स्वभाव हामीले धारण गर्छौँ है भनेदेखि चाहिँ आज साँच्चै नै हामी ख्रिस्टको त्यो गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यसै कारण चाहिँ संसारको लागि चाहिँ तिमीहरू मरेका छौ भनेको छ। यु आर डेड टु द वर्ल्ड है। जे गर्थ्यो प्रभु पाउनुभन्दा अगाडि जे गर्थ्यो इट्स डन, इट्स फिनिस्ड। त्यो सिद्धियो। बाइबलले भन्छ है, यदि कोही ख्रिस्टमा छ भने पुरानो कुरा बिति गएको छ, इट्स डन, इट्स फिनिस्ड, सक्यो। तपाईको त्यो पुरानो भविष्य बितेको कुराहरूलाई, भूतकालको कुराहरू सबै बित्यो, इट्स फिनिस्ड है। तपाईको त्यो सिद्धियो। अनि अब यु आर डेड टु वर्ल्ड, यु आर अलाइभ फर द हेभन। तपाईँ संसारको निम्ति मरेको हुनुहुन्छ भने तपाईँ आज परमेश्वरको निम्ति, स्वर्गको निम्ति तपाईँ यु आर अलाइभ। अनि तपाईँ स्वर्गीय कुराहरू गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको, बोलाउनु भएको हो है। परमेश्वरको ठुलो योजना छ तपाईँ र मेरो जीवनमा है। परमेश्वरको ठुलो योजना छ। अनि हामी प्रत्येकले त्यो योजनालाई बुझ्नुपर्छ। विदाउट एनी है प्लान, परमेश्वरले आज कुनै योजना बिना हामी कसैलाई परमेश्वरले उहाँको राज्यमा बोलाउनु हुँदैन। उहाँको योजना छ अनि उहाँले त्यो योजना हाम्रो जीवनबाट पूरा गर्नुहुन्छ। एक एक गरिकन परमेश्वरले पूरा गर्नुहुन्छ। स्टेप बाई स्टेप परमेश्वरले कुरा पूरा गर्नुहुन्छ। अनि त्यसैले गर्दाखेरि चाहिँ तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्ट लुकाइएको छ, ख्रिस्टसँग लुकाएको छ। वी आर हिडन इन क्राइस्ट है। अनि हामी चाहिँ ख्रिस्टमा चाहिँ लुकाइएका छौँ है। अनि जब जे पनि हामीले गर्छौँ हामीले ख्रिस्टलाई झल्काउनुपर्छ। जे पनि हामीले गर्छौँ ख्रिस्टलाई दर्शाउनुपर्छ। जे पनि हामी गर्छौँ है, आज ख्रिस्ट हामीबाट के हुनुपर्छ, प्रकटीकरण हुनुपर्छ। ख्रिस्टको स्वभाव है प्रकटीकरण हुनुपर्छ। त्यसै कारण तिमीहरू ख्रिस्टसँग लुकाएको छौ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ है, यीशु ख्रिस्ट चाहिँ तपाईँ र मेरो जीवन हुनुहुन्छ। उहाँ जीवनको स्रोत हुनुहुन्छ। परमेश्वरले ख्रिस्टलाई हाम्रो निम्ति जीवनको स्रोत बनाउनु भयो। परमेश्वरले ख्रिस्टलाई हाम्रो निम्ति उद्धार बनाउनु भयो। ख्रिस्टलाई हाम्रो धार्मिकता बनाउनु भयो। ख्रिस्टलाई हाम्रो बुद्धि बनाउनु भयो। पहिलो कोरिन्थी 1:30 भन्छ, प्रभु यीशु ख्रिस्टलाई चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति जीवनको स्रोत बनाउनु भयो। ही इज द सोर्स अफ लाइफ। हाम्रो जीवनको स्रोत चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ है। हाम्रो उद्धारको स्रोत यीशु ख्रिस्ट हुनुहुन्छ। हाम्रो धार्मिकताको स्रोत यीशु ख्रिस्ट हुनुहुन्छ। पापै नचिन्नु हुनेलाई हाम्रो खातिर पापी बनाउनु भयो।
पाप बनाउनु भयो ताकि उहाँको धार्मिकता हामीमा आउन सकोस्। धार्मिकता भनेको के हो? धार्मिकता चाहिँ राइट स्ट्यान्डिङ विथ गड। आज परमेश्वरसँग सही तरिकाले सठिक प्रकारले हामी खडा हुन सक्नु पर्यो। धार्मिकता भनेको चाहिँ टु बी राइट विथ गड, परमेश्वरसँग ठिक हुनु, राइट हुनु, सही हुनु, गलत बाटोमा नचल्नु, गलत बाटोमा नहिँड्नु है, सही प्रकारले हामी परमेश्वरसँग हिँड्नु है, द्याट इज कल्ड राइचियसनेस। अनि जुन धार्मिकता हामीले प्राप्त गरेका छौँ त्यो धार्मिकता चाहिँ ख्रिस्टबाट आएको धार्मिकता हो। इट इज द राइचियसनेस अफ क्राइस्ट। क्राइस्ट हिमसेल्फ इज द राइचियसनेस फर अस। हाम्रो लागि चाहिँ ख्रिस्ट आफै नै धार्मिकता हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ आज हाम्रो धार्मिकता ख्रिस्ट हुनुहुन्छ र त्यसैले गर्दाखेरि चाहिँ हामी उहाँको धार्मिकता हुन सकौँ भनेर है, हामी उहाँको धार्मिकता हुन सकौँ भनेर चाहिँ आज ख्रिस्ट चाहिँ पापै नचिन्नु हुने, पाप नजान्नु हुने हाम्रो खातिर पापी बनिनु भयो, पाप बनिनु भयो ताकि उहाँको धार्मिकता चाहिँ हामीमा आउन सकोस्। so that we will live in his righteousness। उहाँको धार्मिकतामा बाइबलले भन्छ हैन, ईश्वरको राज खोजी गर, उहाँको धार्मिकतालाई खोजी गर, किनभने परमेश्वरले हामीलाई उहाँको धार्मिकताहरू बनाउनु भएको छ। जुन दिन तपाईँ र मैले प्रभुलाई पायौँ, जुन दिन प्रभुलाई तपाईँ र मैले पायौँ, ग्रहण गर्यौँ, नयाँ गरी जन्म्यौँ, अटोमेटिकली ख्रिस्टको धार्मिकता हामीमा आएको छ। अनि we have to live according to the righteousness God has made to us। परमेश्वरले हामीलाई त्यो धार्मिकताहरू बनाउनु भएको छ अनि हामी त्यो धार्मिकतामा हामी जिउन सक्छौँ। त्यसै कारण चाहिँ बताएको छ कि ख्रिस्ट जो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ है। एक दिन प्रभु यीशु ख्रिस्ट प्रकट हुनुहुनेछ। त्यति बेला चाहिँ ख्रिस्टले चाहिँ तपाईँ र मलाई के गर्नुहुनेछ? उहाँको महिमामा प्रकट गर्नुहुनेछ है। उहाँको महिमामा तिमीहरू प्रकट हुनेछौ। यसकारण तिमीहरू जो सांसारिक स्वभावको कुराहरू छन् तिनलाई मार। संसारको स्वभाव भन्ने कुराहरूलाई है, संसारको स्वभावलाई चाहिँ तिमीहरूले मार भनेको छ। किल इट, डिस्ट्रोय इट। त्यो एउटै पनि तिम्रो जीवनमा हुन नदेऊ। संसारको स्वभावको कुराहरूलाई तिम्रो जीवनमा हुन नदेऊ है। संसारको स्वभावहरूलाई मार, किल इट, डिस्ट्रोय इट। त्यो संसारको के है स्वभावहरू हामी वी आर डेड फर द वर्ल्ड। संसारको है, संसारको अभिलाषाको कुराहरू है आजतिर त्यो कुराहरूको लागि चाहिँ हामी मरिसकेका छौँ है। त्यसै कारण चाहिँ डिस्ट्रोय इट, त्यसलाई खतम पार्देऊ, त्यसलाई बास गर्न नदेऊ है। तिम्रो जीवनमा बास गर्न नदेऊ, त्यो कुरालाई तिमीलाई पछ्याउन नदेऊ। त्यो कुराहरूमा तिमीहरू न अलमलाऊ, न तिमीहरू त्यस कुरामा चाहिँ लागि पर भनेर भन्दछ संसारको। यसकारण तिमीहरूमा जो संसारिक स्वभावको कुराहरू छन् तिनलाई मार, डिस्ट्रोय देम, त्यो नाश गर। त्यो कुरा तिमीहरूको जीवनमा हुन नदेऊ है। त्यो कुराहरूलाई तिमीले है लिन बस, राखिन बस, त्यो कुरामा अल्झिन बस। प्रभुमा आएर पनि आज सांसारिक स्वभावका कुराहरू आज हामी गरिबस्छौँ भने है, आज गरिबस्छौँ भने आज त्यसले चाहिँ हामीलाई अनन्तको गन्तव्यदेखि के गर्न सक्छ? हाम्रो के अरे गन्तव्यबाट हामीलाई वञ्चित गराउन सक्छ। गन्तव्यबाट हामीलाई अर्को है डिरेक्सनमा अथवा अर्को बाटोतिर त्यसले लान सक्छ, संसारको बाटोमा है लान सक्छ। अनि यहाँ बताएको छ संसारिक स्वभावको कुराहरू चाहिँ के हो त भन्दाखेरि व्यभिचार है, अडल्ट्री, इमोरालिटी, यो कुराहरूदेखि जोग, यो कुराहरूदेखि बाँच है। व्यभिचारको कुराहरूदेखि के अरे बाँच, मार, व्यभिचारको कुरालाई मार है। जवानीको जीवनमा चाहिँ है यो व्यभिचारको कुराहरू धेरै आउँछ है। संसारको ढाँचा, संसारको अभिलाषा, शरीरको अभिलाषा है, संसारको अभिलाषा, संसारको ढाँचा है भन्ने कुराहरू चाहिँ है आज
हुन्छ यहाँ बताएको छ व्यभिचार अनि अशुद्धता है इम्प्योर अनहोली अशुद्धता भन्ने कुरा है संसारको कस्तो कस्तो कुरालाई चाहिँ मार भनेको छ शरीरको कस्तो कुरालाई मार भनेको छ व्यभिचार है नम्बर 1 मा यो कुरामा आज धेरै धेरै जवानहरू फसेका छन् धेरै जवानहरू फसेका छन् किनभनेदेखि है आज यो इन्टरनेटको जमाना छ अन्त इन्टरनेटको जमानामा चाहिँ आज है सबै कुरो चाहिँ हाम्रो हैन हाम्रो ग्याजेटहरुमा हाम्रो के रे हाम्रो उसमा आइहाल्छ हैन फोनमा आउँछ ग्याजेटमा आउँछ अनि त्यो कुराबाट भाग्न त्यो कुरादेखि बाँच्न गाह्रो पर्छ है धेरै जना है जवानहरूले म यसरी फसेको छु पोर्नोग्राफीमा म फसेको छु है म निस्किन सकेको छैन म भाग्न सकेको छैन मलाई यसले सताउँछ यसले मेरो है मेरो यसले जहिले पनि मेरो सपना पनि म घिनलाग्दो सपनाहरू देख्छु नराम्रो सपनाहरू देख्छु है अश्लील कुराहरू गरेको कुराहरू देख्छु अनि भनेर त्यो कुराबाट बाँच्न सकेको छैन है पास्टर बाबु प्रार्थना गरिदिनुहोस् के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने है आज कति जवान जवानीहरू आज यस्ता कुराहरूमा फसेका छन् कति बुढापाकाहरू बिहा गरेको मान्छेहरू पनि आज यस्तो व्यभिचारको कुराहरूमा अश्लील कुराहरूमा पोर्नोग्राफीको कुराहरूमा फसेका छन् है त्यसले गर्दाखेरि चाहिँ यहाँ भन्दछ संसारिक स्वभावको कुराहरूलाई तिमीले मार डिस्ट्रोइड किल इट मारा नै भनेको छ मतलब शरीरमा रहनै नदेऊ त्यसको सानो भन्दा सानो त्यसको है अंशलाई पनि तिमीले बस्न नदेऊ ठुलो कुराबाट व्यभिचार छिर्दैन है ठुलो ढोकाबाट व्यभिचार पस्दैन व्यभिचार भन्ने कुरा चाहिँ सानोबाट प्वाल भेट्यो भने पनि व्यभिचार पस्छ सानोबाट विकनेस स्मल विकनेस के हुन्छ र है अलिकति हेर्दा त के हुन्छ र अलिकति त हो है यति त के हुन्छ हेर्दा ठिकै त हो परमेश्वरले नै बनाउनु भएको है भनेर चाहिँ आज के गर्छौं भनेदेखि चाहिँ आज हामीले कतिचोटि चाहिँ है त्यो सानो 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 भनेर अलिकति गर्दा त के पनि हुँदैन तर अलिकतिले नै के गर्छ ठुलो ठुलो कुराहरू है त्यसले ठुलोबाट त्यसले पछि त्यसले आज रूप लिएर जान्छ जुनै पनि कुरा चाहिँ सुरुवात चाहिँ अलिकतिले हुन्छ है एकैचोटि मान्छेले जाँडक्सी खाँदा पनि ड्रग्सहरू खाँदा पनि एकैचोटि खाँदैन अलिअलि गर्दै चुरोटहरू तान्दा पनि एक दुई पल्ट गर्छ खैनी बिडी खाँदा पनि अलिअलि है एक दुई पल्ट खान्छ अनि एक दुई पल्ट त्यही नै हो है त्यही नै हो स्टार्ट त्यही नै हो बिगिनिङ एभ्रिथिङ बिगिन्स विथ स्मल है चाहे त्यो एकदम परमेश्वरको गुणको असल गुणको कुरा पनि बिस्तारै सुरु हुन्छ परमेश्वरको असल स्वभावको कुरा पनि बिस्तारै सुरु हुन्छ तर दुष्ट कुरा पनि अलिकतिबाट नै सुरु हुन्छ तपाईले एकैचोटि एकै दिनमा एक बोतल रम खानु पर्दैन तर थोरै वन सिप एक पेग है एक पेग आधी पेग गर्दै सुरु हुन्छ त्यस्तै गरिकन यहाँ भनेको छ त्यसै कारण चाहिँ संसारिक स्वभावको कुराहरू तिमीहरू संसारको लागि मरिसकेका छौ यु आर डेड टु द वर्ल्ड त्यसै कारण चाहिँ संसारको स्वभावको कुराहरूलाई मार भनेको छ किलिट त्यसलाई रहनै नदेऊ है रहनै नदेऊ भनेको छ व्यभिचार अशुद्धता कामुकता है अनि खराब इच्छा र लोभ है जो मूर्ति पूजा हो भनेको छ हामीले प्रभुलाई पाइसकेपछि हामीले हैन अन्य देवता देवी देवता हामी त्यसरी मान्दैनौं मूर्तिहरू राख्दैनौं हामी हातले बनाएको मूर्तिहरू राख्दैनौं वेदीहरू देवता थानहरू हामी राख्दैनौं है पानीहरू चढाउँदैनौं फूल चढाउँदैनौं धूपहरू बाल्दैनौं है थुप्रै भगवानहरुको नक्साहरू राख्दैनौं है त्यो सबै मूर्ति पूजाहरू भयो त्यो शारीरिक मूर्ति पूजाहरू भयो त्यो बाहिरी एक्सटर्नल मूर्ति पूजाहरू भयो है तर मूर्ति पूजा अब हामीले हातले बनाएको हैन
हामीले आज काठले बनाएको, ढुङ्गाले बनाएको, फलामले बनाएको विभिन्न विभिन्न प्रकारको मूर्तिहरू नराखे तापनि, देवता देवी थानहरू नराखे तापनि है, त्यो नराखे तापनि हाम्रो भित्र चाहिँ, हामी भित्र चाहिँ अर्कै मूर्ति पूजाहरू हामीले के गरेको हुन सक्छ, हामीले राखेको हुन सक्छ। हामी भित्र के हो, लोभ र लालचको कुराहरू, रिसको कुराहरू, अहंकारको कुराहरू, कामुकताको कुराहरू, खराब इच्छाको कुराहरू, आरिसको कुराहरू, व्यभिचारको कुराहरू, अशुद्धताको कुराहरू, कामुकताको कुराहरू, यिनीहरू चाहिँ के हो भनेको छ, यिनीहरू चाहिँ मूर्ति पूजा। स्वभाव के हो, भित्र बाहिरबाट नदेखिने है, बाहिरबाट नदेखिने त्यो स्वभाव, त्यो नेचर ख्रिस्टमा आएर पनि, प्रभुमा आएर पनि यो कुराहरू जारी छ, यो कुराहरूबाट छुटकारा हुन सकेको छैन, त्यसलाई चाहिँ मूर्ति पूजा भन्छ है। द्याट इज आइडोलेट्री है। लिटरल्ली फिजिकल्ली वी मे नट वर्शिप है आइडल्स। हामीले संसार एकदम प्राकृतिक रूपले हामीले मूर्ति पूजा गर्नु छोड्छौँ, मूर्तिको अगाडि ढोक्नु छोड्छौँ, तर आज मूर्ति चाहिँ बोकेर हिँड्नु सक्छौँ हामीले है, मूर्ति चाहिँ बोकेर हिँड्न सक्छौँ। यो व्यभिचारको कुराहरू, कामुकताको कुराहरू, अशुद्धताको कुराहरू, खराब इच्छा र लोभ, रिस र अहंकार र है घमण्डको कुराहरू है, म यतिको जान्दछु, म जतिको कोही छैन, म पुरानै विश्वासी, म यो म त्यो हिजो अस्तिको, म भर्खर के अरे म उहिलेको भन्ने किसिमको एउटा आत्मिकी घमण्ड है। म जतिको जान्ने कोही छैन, म जतिको गाउने कोही छैन, म जतिको अभिषिक्त दास कोही छैन है, मेरोमा जस्तो अभिषेक अरू कसैकोमा छैन, घमण्ड है। यो कुराहरू चाहिँ के भन्दैछ बाइबलले, मूर्ति पूजाहरू हो, आइडोलेट्री हो है। त्यसैले गर्दाखेरि आइडोलेट्री भन्ने कुराले चाहिँ अडल्ट्रीलाई जन्माउँछ, मूर्ति पूजाले चाहिँ व्यभिचारलाई जन्माउँछ है। मूर्ति पूजाले चाहिँ व्यभिचारलाई, मूर्ति पूजाको एउटा है फ्रुट, फल चाहिँ व्यभिचार हो। त्यसैले गर्दाखेरि चाहिँ यहाँ मूर्ति पूजा है, आज यस्तो कुराहरूको यस्तो स्वभावहरू हामीले राख्यौँ भनेदेखि है, त्यो चाहिँ मूर्ति पूजा हुन्छ। त्यसै कारण किल इट भनेको छ, मारिदेऊ भनेको छ, यस्तो स्वभाव मारिदेऊ, डिस्ट्रोय इट कम्प्लिटली, तिम्रो जीवनमा हुनै नदेऊ, भाग, यो कुराहरूदेखि तिम्रो टाढो बस है। जवानी भइसकेपछि चाहिँ आज यस्तो धेरै कुराहरू आज हाम्रो जीवनमा पछ्याएर आउँछ। यो स्वभावहरू हो, पुरानो स्वभावहरू हो है। त्यसैले गर्दाखेरि यो एउटा अर्को कुरा, एउटा क्लियर कुरा चाहिँ के हो भनेदेखि, हाम्रो शरीर चाहिँ के भएको छैन, हाम्रो शरीर चाहिँ है आज पूर्ण रीतिले परिवर्तन भएको हुँदैन। हाम्रो आत्मा नयाँ गरी जन्मन्छ, हाम्रो आत्मा नयाँ गरी जन्मन्छ। त्यसको बादमा प्राण छ, प्राणमा मन, इच्छा, भावना छ, मन, इच्छा, भावना छ। हाम्रो मनले है जे विचार गर्छ त्यही इच्छा हुन्छ, अनि त्यो इच्छामा भावना है ले साथ दिन्छ। अनि राम्रो विचार गर्यो भनेदेखि राम्रै इच्छा हुन्छ, राम्रो इच्छा गर्यो भनेदेखि राम्रै भावनाले साथ दिन्छ। भावना त भावनात्मक हुनु चाहिँ है गलत होइन, तर भावनात्मक चाहिँ कुन प्रकारको भावनात्मक हो है। हामी चाहिँ आत्मा, प्राण, शरीरमा बनाइएका छौँ। वी आर क्रिएटेड इन स्पिरिट, सोल एन्ड बडी। शरीर चाहिँ बाहिर हो, यो शरीरभित्र चाहिँ प्राण छ, अनि प्राणभित्र चाहिँ आत्मा छ है, आत्मा छ। अनि आत्मा त नयाँ गरी जन्मिहाल्यो, तर आज प्राण, मन भन्ने कुरा चाहिँ प्राणको भागमा छ। अनि मान्छेलाई चाहिँ त्यो प्राणको भागमा मन भएको कारण मनले चाहिँ के गर्छ, आज मान्छेको जीवनलाई निर्देशन दिन्छ। त्यसै कारण बाइबलले भन्छ कि
मन परिवर्तित हुआ है, मन त्यो पदमा म पछि आउँछु है। रिन्यू योर माइन्ड एभ्री डे, हरेक दिन तिम्रो मनलाई परिवर्तन गर। मन चाहिँ परिवर्तन हुनुपर्छ है। अनि त्यसले गर्दा शरीर त बाहिरको यो के अरे, यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ सोमा भन्छ। 5वटा इन्द्रियले चल्ने हो यो शरीर चाहिँ। शरीर चाहिँ एउटा खोस्टा हो। अनि यो शरीर र रगत चाहिँ स्वर्गको भागीदार हुन सक्दैन। यो शरीर र यो रगत भन्ने कुरा चाहिँ, मासु र रगत चाहिँ आज स्वर्गको भागीदार हुँदैन। यो शरीरलाई त हामी यो संसारमै छोडेर जान्छौँ, यो संसारमै छोड्छौँ। जब हाम्रो मृत्यु हुन्छ, जब हामी प्रभुमा सुत्छौँ, निदाउँछौँ, तब हाम्रो आत्माले हामीलाई छोड्छ, यो शरीरलाई छोड्छ। यो शरीरलाई त यहीँ छोडिजाने, यो संसारको लागि बनाएको हो यो है। संसारको लागि यो बनाएको यो के अरे, यो बाहिरी हाम्रो एउटा पोषक हो। यसलाई हामी संसारमै छोडेर जान्छौँ, यसलाई हामी संसारमै दफनाउँछ। यो माटोले बनाएको, माटोमै यो विलीन हुन्छ। याद होस् मानव तिमी माटोले बनिएका हौ, माटो नै हौ तिमी, माटोमै मिल्ने छौ भनेर चाहिँ है। फ्युनरलको दिन चाहिँ, अन्तिम संस्कारको समयमा चाहिँ त्यो माटोमा हालिसकेपछि परमेश्वरले मान्छेलाई चाहिँ माटोद्वारा बनाउनु भयो, मडबाट है। अनि त्यो माटोको स्वभाव चाहिँ हामीलाई संसारमा जिउनको लागि, यो संसारमा यो स्वभावमा संसारमा जिउनको लागि। अनि यो भित्र चाहिँ प्राण दिनुभएको छ, प्राणभित्र आत्मा दिनुभएको छ। अनि प्राण, मन, इच्छा, भावना। अनि आज हामीले चाहिँ हाम्रो मनलाई जता लगायो त्यतै यो मन जान्छ। वी आर कन्ट्रोल्ड बाई आवर सोल है। अनि आज हामीले त्यसै कारण माथिको कुरालाई मन लगाऊ, माथिको कुरामा मन लगाऊ भनेको छ है। माथिको कुरा खोजी गर, माथिको कुरामा मन लगाऊ। मन चाहिँ प्राणको भागमा हुन्छ है, मन। अनि मन लगाउनु, माइन्डमा चाहिँ जहिले पनि स्वर्गको कुराहरूलाई, परमेश्वरको कुराहरूलाई, स्वर्गीय कुराहरूलाई है हामीले के गर्नुपर्छ, हामीले आज लिनुपर्छ, मनमा लिनुपर्छ। त्यसै कारण चाहिँ आज हाम्रो मनलाई चाहिँ दिन रात है, यहाँनिर यसरी लेखेको छ रोमी 12को 1 र 2 मा लेखेको छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यसकारण संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँनिर स्पष्टसँग के बताएको छ कि मनमा नयाँ भई पूर्ण हो। हामीले एभ्री डे हाम्रो मनलाई चाहिँ वी हेभ टु रिन्यू इट। कसरी रिन्यू गर्ने, हाम्रो मनलाई कसरी नयाँ बनाउने भन्दाखेरि हाम्रो मनलाई चाहिँ परमेश्वरको वचनद्वारा हामीले नयाँ बनाउने हो है। रात दिन परमेश्वरको वचनलाई हेर्ने हो। परमेश्वरको वचनलाई चाहिँ है, परमेश्वरको वचन चाहिँ बाइबलले भन्छ कि है, आज परमेश्वरको वचन चाहिँ हाम्रो लागि चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो बाइबलले भन्छ तपाईको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन हाम्रो मनलाई कसरी नयाँ बनाउने, कसरी परिवर्तन गर्ने, हाउ टु रिन्यू आवर माइन्ड। मनमा चाहिँ माथिको कुराहरू कसरी लिने, माथिको कुराहरूलाई कसरी आज मनमा राख्ने भन्दाखेरि चाहिँ है, परमेश्वरको वचन भजन सङ्ग्रह 119 ले है त्यहाँनिर 9 देखि 11 मा पढेको छ भने, त्यहाँ पढ्यौँ भने भनेको जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ,
तपाईको वचन अनुसारको जीवन बिताएर नै हो। परमेश्वरको वचन अनुसार जीवन बिताएर नै हो। मनलाई चाहिँ है आज हामीले कसरी चोखो राख्न सक्छौं? How can we keep our mind pure? तपाईको वचन अनुसार नै जीवन बिताएर हो र म आफ्नो सम्पूर्ण हृदयले तपाईलाई खोज्छु। तपाईको आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईको विरोधमा पाप नगरौं भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित हो। तपाईको विरोधमा पाप नगरौं भनेर चाहिँ मैले तपाईको वचनलाई मेरो हृदयमा सुरक्षित राखेको छु। र आज यो संसारको यस्तो प्रलोभनका कुराहरूबाट, संसारको यस्तो है आज यस्ता कुराहरूबाट कसरी चाहिँ हामी बाँच्ने हो त? संसारको है आज यस्तो कुराहरूबाट चाहिँ हामी कसरी बाँच्ने हो? मैले भन्दैछु, यहाँ मनको कुरा गर्दैछु है। कसरी बाँच्ने हो भन्दाखेरि चाहिँ आज परमप्रभुको वचनलाई दिनरात मनन गरेर, परमप्रभुको वचनलाई अगाडि राखेर, परमप्रभुको वचनलाई दुनियाभरको कुराहरू त्यो है मोबाइलमा दुनियाभरको कुराहरू हेरिरहनु भन्दा चाहिँ हामीले विशेष समय परमेश्वरको वचनलाई दिनुपर्छ। परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील, परमेश्वरको वचन चाहिँ जीवन र आत्मा, परमेश्वरको वचनले चाहिँ हामीलाई गाइड गर्छ, परमेश्वरको वचनले चाहिँ हामीलाई निर्देशन दिन्छ, परमेश्वरको वचनले हामीलाई गन्तव्य दिन्छ, परमेश्वरको वचनले हामीलाई स्वास्थ्य दिन्छ, परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। त्यसैले गर्दाखेरि चाहिँ जीवनको कुराहरू, माथिको कुराहरू, जीवनको कुराहरूलाई खोजी गर। जुन कुरामा जीवन छ, whatever you do, if there is life in it, लाइफ जीवनको कुराहरूलाई खोज। माथिको कुरा खोज्नु भनेको के हो? जीवनको कुराहरूलाई, एनीथिङ पर्टेनिङ टु लाइफ, कुनै पनि कुरा जीवनसँग सम्बन्धित भएको कुरा, नट विथ डेथ, मृत्युसँग सम्बन्धित भएको कुरा होइन। त्यसैले गर्दाखेरि चाहिँ संसारको लागि तिमीहरू मरेका छौ। तिमीहरूको जीवन चाहिँ परमेश्वरमा ख्रीष्टमा लुकाएको छ, ख्रीष्ट भित्र लुकाएको छ। यु आर इन क्राइस्ट, यु आर इन क्राइस्ट। तपाईँ ख्रीष्टमा हुनुहुन्छ, तपाईँ ख्रीष्टसँग बाउरी उठ्नु भएको छ, ख्रीष्टसँग जी उठ्नु भएको छ। ख्रीष्ट चाहिँ हाम्रो जीवन हुनुहुन्छ अनि उहाँले है हामीलाई प्रकट हुनु हुँदाखेरि हामीलाई उहाँले महिमामा प्रकट गर्नुहुनेछ। त्यसैकारण संसारको स्वभावको कुराहरूलाई, संसारको आज है अभिलाषाको कुराहरूलाई त्यागिदेऊ, मारिदेऊ, डिस्ट्रोय इट, डोन्ट किप इट एलाइभ। सानो भन्दा सानो त्यसको है आज कीटाणुधरीलाई पनि हामीले ठाउँ दिनु हुँदैन। सानो भन्दा सानो कीटाणुलाई पनि हामीले ठाउँ दिनु हुँदैन। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, मूर्ति पूजा, यो सबै मूर्ति पूजाको कुराहरू हो। यो कुराहरूको खातिर परमेश्वरको क्रोध, आज्ञा नमान्नेहरूमाथि आउँछ। यदि हामीले यो कुराहरू गरिबस्छौँ, यो कुराहरू पहिल्यै बस्छौँ, यो कुराहरूमा लागिबस्छौँ, यो कुरा गरिबस्छौँ, प्रभुमा आएर पनि व्यभिचारमा लतपत भइबस्छौँ, मूर्ति पूजा, अब यो व्यभिचार मूर्ति पूजा हो भनेको छ। जीवनको अभिलाषा हैन, शरीरको अभिलाषा, जीवनको सेखी हैन, आँखाको अभिलाषा भन्ने यो तीनटा कुराबाट हामी बाँच्नुपर्छ। आँखाको अभिलाषा, आँखाले के हेर्छ? अभिलाषाको कुराहरू, शरीरको अभिलाषा, लस्ट अफ द फ्लेश, अनि जीवनको सेखी, प्राइड अफ लाइफ भन्ने कुरालाई हामीले हेर्नुपर्छ। त्यसै कारण चाहिँ यहाँ भनेको छ, तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यो। प्रभुमा आउनुभन्दा अगाडि तिमीहरू यो कुराहरूमा चल्दथ्यो है। यु युज टु वक इन अल दिस थिङ्स। यो अन्धकारको कुराहरूसँग तिमीहरू, मृत्युको कुराहरूसँग तिमीहरू चल्थ्यौ, शरीरको कुराहरूसँग तिमी चल्थ्यौ, प्राकृतिक स्वभावमा तिमी चल्थ्यौ, एक समय तिमीहरू चल्थ्यौ है। तर अब तिमीहरूले पनि यो सबै कुरा त्याग। अब प्रभुमा आइसकेपछि चाहिँ के गर? यो कुराहरू त्याग, छोड। रिस,
क्रोध, डाहा, निन्दा आफ्नो मुखबाट निस्कने फोहोर बोली। प्रभुमा आएर जताभावी बोल्नु है, त्यही मुखले आराधना गर्नु, त्यही मुखले प्रशंसा गर्नु, त्यही मुखले प्रार्थना गर्नु, त्यही मुखले अरूलाई सम्झाउनु, त्यही मुखले वचन बोल्नु, त्यही मुखले किसिम किसिम फोहोर फोहोर कुराहरू गालीहरू गर्नु है। आज यहाँ भनेको छ तिम्रो मुखबाट फोहोर बोलीलाई त्याग, रिसलाई त्याग, क्रोधलाई त्याग, डाहालाई त्याग, निन्दालाई त्याग। एउटाले अर्कोलाई नढाँट है, नढाँट। त्यो पनि एउटा शरीरको स्वभाव हो, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ। पुरानो कुराहरू चाहिँ हामीले के गरेका छौँ, त्यागेका छौँ। वी हेभ है लेफ्ट, हामीले सबै कुराहरू छोडेका छौँ। पुरानो स्वभावका कुराहरू हामीले त्यागेका छौँ, नयाँ स्वभाव धारण गरेका छौँ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। नयाँ भइरहेको छ यहाँ भनेको छ, सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ हुने काम चाहिँ भएकै एज वी कम टु द लर्ड। हामी जब परमेश्वरमा आउँछौँ, प्रभुमा आउँछौँ, नयाँ गरी जन्मन्छौँ है। आज हामी चाहिँ एज वी कम टु द लर्ड, अब यहाँनिर है हामी चाहिँ सृष्टिकर्ताको रूप अनुसार उहाँको ज्ञानमा चाहिँ नयाँ परमेश्वरको ज्ञान, परमेश्वरको वचनबाट हामी ज्ञानहरू सिक्दै जान्छौँ है। वचनबाट हामीले सिक्दै जान्छौँ, अनि संगति गर्छौँ, सेवा गर्छौँ, आफै पनि बाइबल अध्ययन गर्छौँ, अनि त्यहाँदेखि हामी स्तुति प्रशंसा आराधना गर्छौँ। अनि त्यसरी प्रभुसँग हामीले एकदम गहिरो सम्बन्ध बनाएर हामी अगाडि बढ्छौँ है। अनि दिनरात उहाँको वचनलाई हामी मनन गर्छौँ, चिन्तन गर्छौँ, परमेश्वरको वचनलाई हामी हेरिबस्छौँ है। आज परमेश्वरको वचनलाई प्राथमिकता दिन्छौँ। आज संसार यस्तो व्यस्त छ, यो संसारमा परमेश्वरको लागि टाइम छैन मान्छेहरूको। अनि कस्तो समयबाट भएर गुज्रिरहेको छ यो संसार है। आज त्यो कुराहरू संसारको आज है, आज हामीले बुझ्नुपर्छ। किनभनेदेखि आज हामीसँग थोरै मात्र समय छ, धेरै समय छैन है। डरलाग्दो समयहरू आइरहेको छ। बाइबलले भन्छ है, अहिले यस्तो भयानक समयहरूबाट है भएर जाँदछ, अनि त्यो समयहरूबाट भएर हामी गइरहेका छौँ। त्यसै कारण चाहिँ है आज हामीले ख्रिस्टमा चाहिँ है हामीले चाहिँ आज हामीले चाहिँ है माथिको कुराहरूमा, परमेश्वरको कुराहरूमा, स्वर्गीय कुराहरूमा, डिभाइन कुराहरूमा हामीले के गर्नुपर्छ, हामीले ध्यान लगाउनुपर्छ, हाम्रो मन लगाउनुपर्छ। माथिको कुराहरूलाई खोज, माथिको कुराहरू, स्वर्गको कुराहरूलाई खोज, जुन कुराहरू चाहिँ आज है ग्रहण योग्य छ। परमेश्वरको सिद्ध इच्छालाई तिमीहरूले जान्न सक भनेर बताएको छ। यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भए पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल वाट इज द गुड है, अनि ग्रहण योग्य, एक्सेप्टेबल अनि सिद्ध इच्छा चाहिँ के हो तिमीहरूले जाँच्न सक है। दिनरात तिमीहरूले जाँच्न सक। अनि त्यो कसरी गर्न सक्छौ भन्दाखेरि, तर आफ्नो मनमा नयाँ भई। अनि मन चाहिँ कसरी नयाँ बनाउने? मन चाहिँ आज परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनद्वारा चाहिँ हामीले मनलाई नयाँ बनाउन सक्छौँ है। दिन प्रतिदिन हामीले चाहिँ परमेश्वरको वचनमा मन लाउनुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी आज के गर्न सक्छौँ, परमेश्वरबाट हामी है आज हामीले स्वर्गको कुराहरूलाई मन लगाउन सक्छौँ, ध्यान लगाउन सक्छौँ है। र प्रभुलाई धन्यवाद होस् है।